आउनुहोस्, हामी फेरि स्वस्थानी माताको लीलाहरूले भरिएको कथा लिएर उपस्थित भइसकेका छौँ। सर्वप्रथम हामीहरू हृदयदेखि भगवती माताको चरण सम्झँदै पुष्पाञ्जलि गरौँ। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैः स्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोकमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमम् देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अब सबै श्रोतावृन्दहरूले हातमा लिएको पुष्प श्री भगवती स्वस्थानी माताको चरणमा अर्पण गरौँ। अथ पञ्चमोऽध्यायः। स्कन्दकुमार आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, दक्ष प्रजापतिले 33 कोटी देवतालाई 33 कोटी आफ्नै कन्या दिइसकेपछि महादेवले विष्णुका छलले सती देवीलाई विवाह गरेको कथा समेत संक्षेपले तिमीलाई सुनाइसके। अब कुन कथा सुन्ने इच्छा छ भन भने। स्वामी कार्तिकेय कुमारको यस्तो स्नेहले भरिएको वचन सुनेर अगस्त्य मुनि भन्नुहुन्छ, हे षडानन, तपाईका अमृतरूपी वचन बराबर सुन्न पाउँदा पनि मनमा तृप्ति भएन। तसर्थ त्रिपुरासुर दैत्यले कसको तपस्या गरे, के वरदान पाए, पछि कसरी श्री महादेवले के गरी मार्नु भयो, त्यो सुन्नको इच्छा छ, आज्ञा हवस्। यस्तो अगस्त्य मुनिको आग्रह सुनि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अघि विष्णु भगवानले हिरण्याक्ष हिरण्यकशिपुलाई जब मारेथे तब त्यस दैत्यका राज्यको सिंहासनमा मय नाम गरेको दैत्यलाई राजा तुल्याएर राखे। आफूभन्दा पहिलेका बलवान राजाहरू देवताका पेचमा परेर मरे, मलाई त्यही देवताले त्यसै घुसुना भनेर मार्नेछन्। यस्तो मनमा पिर उठ्यो र के गर्ने भन्ने तर्क पनि गर्न लाग्यो। अब तपस्या नगरी हुँदैन भन्ने मनले निश्चय गरी तारकाक्ष, विद्युत प्रभा भन्ने मन्त्री समेत भएर पुष माघको जाडोमा हिमालय पर्वतमा, ज्येष्ठ वैशाखको गर्मीमा मरुभूमिमा पञ्चाग्नि तापेर, वर्षाकालमा छाप्रो नभएको खाली भूमिमा बसी ठुलो कष्ट गरी 10,000 वर्षसम्म ब्रह्माजीको तपस्या गरे। ती दैत्यहरूका शरीरमा हाड नसाबाई केही रहेन। तपको प्रभावले मुखको कान्ति भने खुब चम्किलो भएको थियो।
तिनीहरूको घोर तपस्याले ब्रह्माजी प्रसन्न भएर प्रत्यक्ष दर्शन दिएर भन्नुभयो, हे दैत्यराज हो, तिमीहरूको तपस्याले म खुसी भएँ, इच्छा लागेको वर माग। पितामहको यस्तो आज्ञा सुनेर साष्टाङ्ग दण्डवत गरी घुँडाले मात्र ठडिएर हात जोडी शिर निहुराई भने, हे ब्रह्माजी, हामी कसैका हातबाट कहिल्यै पनि नमरौं, फेरि हामी महापराक्रमी हौं। आकाशमा कुबेरको जस्तो 3वटा सुन्दरपुर बनाउने छौं, त्यसमा कसैको घमण्ड नहोस्। यस्तो अवध्यत्व वरदान मागेको सुनेर ब्रह्माजी आज्ञा गर्नुहुन्छ, हे दानव हो, अमर त म पनि छैन, त्यसो हुँदा त्यो वर दिन म असमर्थ छु। त्यसबाहेक अरू मागेको वर म अवश्य दिनेछु। यस्तो पितामहको आज्ञा सुनेर ती दानवहरू भन्दछन्, हे प्रभु, त्यसो भए हाम्रा ती 3वटा सहर पृथक पृथक रहनेछन्। 10,000 वर्ष बितेपछि एकपटक ती 3 सहर आधा निमेषभर एकै ठाउँमा जोडिनेछन्। ती जोडिएका बेलामा एकै बाणले तिनी सहरलाई नाश पार्न सक्ने पुरुषले मात्र हामीलाई मार्न सक्नेछ। यस्तो सुनि तथास्तु, त्यस्तै होस् भन्ने वरदान दिएर ब्रह्मा आफ्नो सत्यलोक पाल्नुभयो। दैत्यहरू पनि आफ्ना घर फर्के, संसारको नाश गर्ने इच्छा लिएर फलाम, चाँदी र सुनको 3 पुर सहर बनाए। ती सहर तलबाट हेर्दा सुमेरु पर्वतका 3 टाकुरा चाहिँ देखिन्थे। सहरका झ्याल ढोका बार्दलीहरूमा मणिमाणिक्य हीरा मोती पन्ना जडेको थियो। चन्द्रमाको किरण पर्दा सहस्र चन्द्र उदाए जस्तो भान पर्दथ्यो। चोक आँगनमा मुगा मर्कत सङ्गमरमर घोटेर बिछ्याएको हुनाले त्यसमा हेर्दा हिँडेको रूप ऐनामा जस्तै छर्लङ्ग देखिन्थ्यो। मणिमाणिक्य जडेका रङ्ग बिरङ्गी झाड फानुस ठाउँ ठाउँमा राखिएका थिए। ती बलेका बेलामा सूर्य उदाए जस्तै भान पर्दथ्यो। झ्यालहरूमा लगाएको पर्दाको झालरमा भएको मन्द स्पर्शले तिनमा उनिएका मोतीको आपसमा ठक्कर लाग्दा अति मधुर ध्वनि उठेर आनन्द दिने अनुपम सौन्दर्य थियो। एकै नासे हार मिलाएर बनाएका घर, त्यसका बगैँचाहरूमा छ ऋतुमा फुल्ने फूल फलहरू लटरम्म थिए। अनेक जात जातका फलका वृक्षमा मयूर, मोहन, लाल डाँफे इत्यादि पक्षीहरू वास गर्दथे। कोइलीले आफ्ना स्वरद्वारा सधैँ वसन्त ऋतुको आगमन जनाउँदथ्यो। फूलमा भ्रमरागण आनन्दपूर्वक झुलिरहेका थिए। संक्षेपमा भनौं भने ती 3 पुर इन्द्रको कानन वनभन्दा पनि राम्रा थिए। लामा कुना परेका नेत्र, सानो कम्मर, ठुलो नितम्ब, उच्च स्तन, गजगामी कोइलीको जस्तो वाणी भएका लज्जावती युवती समूह बराबर डुलिरहन्थे। अमरावती भन्दा पनि राम्रो सहरमा ती 3 पुरमा फलामको तारकाख्यको, चाँदीको, विद्युत प्रभको, सुनको, दैत्य राजमयको थियो। तिनै दैत्यपति आफ्ना मन्त्रीहरूले सरसल्लाह गरेर राज्य गर्दथे। अब यो सहर नाश गर्ने कोही छैन, हामीहरू अजेय छौं, हामीलाई जित्न कसैले सक्दैन भन्ने ती दैत्यहरूलाई विश्वास थियो। ती घमण्डी दैत्यहरूले देवताका बगैँचाका उत्तम फलफूल लता वृक्ष उखेलेर ल्याए। उनका स्त्री पुत्रीहरू पनि उडाउन लाज मानेनन्। देवताहरूलाई साह्रै कष्ट दिए। आफूहरू चाहिँ इन्द्रका पुरका उर्वशी आदि गरिएका अप्सराहरू ल्याएर तिनका साथ रमण गर्दथे। इन्द्र झैं भएर तिनै लोकको आनन्दमा प्राप्त भए। हे अगस्त्य मुनि, देवताहरूले लडाईं गरे तर केही चलेन। त्रिपुरासुरको नाम सुन्दैमा डराउन लागे। यसरी देवताहरूले धेरै कालसम्म दुःख पाए। एक दिन देवताहरूले मतो गरी सबै ब्रह्माजीका दरबारमा पुगेर प्रणाम गरी त्रिपुर दैत्यको उत्पात र आफूहरूले पाएको दुःखको बयान गरेर रोएथे। यस्तो सुनेर, हे देवता हो, त्रिपुरा दैत्यहरू बलवान छन्, तिमीहरू तिनको नाश गर्न असमर्थ छौ, सक्दैनौ। यसकारण हामी सबै महादेव कहाँ जाउँ। शिवले ती दुष्टमती दैत्यलाई अवश्य मारिदिनेछन्। यस्तो वचन सुनेर सबै इन्द्र, चन्द्र, कुबेर, वरुण आदि सम्पूर्ण देवतालाई लिएर ब्रह्माजी कैलाश पर्वतमा गए। महादेवलाई प्रणाम गरेर स्तुति गर्न लागे। हे जगदीश्वर, नन्दीलाई वरदान दिने, भक्तको रक्षा गर्ने, कैलाशनाथ, आफ्ना मायामा संसारलाई भुलाइराख्ने, यज्ञका अधिष्ठाता, संसारदेखि फरक रहने, विरक्तहरूले ध्यान गरिने, दिशारूपी वस्त्र धारण गर्ने, दिगम्बर, आनन्दलाई तुच्छ मान्ने, सधैँ आनन्द रहने, भक्तलाई वरदान दिने, यस्ताहरूलाई कोटि कोटि नमस्कार छ।
सूर्य चन्द्र देवता सृष्टि गरी जगत जमाउने, फेरि सम्पूर्ण सृष्टि आफैमा लय गराउने हे महादेव, हजुरलाई कोटी कोटी नमस्कार छ। मोहिनी देखेर लखेट्ने, भस्मासुर देखेर भाग्ने, सूक्ष्ममा सूक्ष्म स्थूलमा पनि स्थूल जगतको सृष्टि पालन समार गर्न यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। भूत प्रेत प्रमथगण साथ लिएर श्मशानमा बस्ने गणेश र कुमारका पिता, पार्वतीका भर्ता, भक्तजनको हृदयमा भएका अज्ञान नाश गरी ज्ञानको उदय गराउने यस्ता हजुरलाई बारम्बार कोटी कोटी नमस्कार छ। यस्तै अनेक स्तुति गरेको सुनेर शिवजी प्रसन्न भएर देवतातिर हेरेर भन्नुभयो, देवता हो, तिमीहरूको स्तुतिदेखि म प्रसन्न भएँ, जी इच्छा छ माग, मैले नदिने कुरा केही छैन। यस्तो वचन सुनेर देवताहरू खुसी भएर बिन्ती गर्दछन्, हे शशिशेखर, त्रिपुरासुर दैत्यले हाम्रा अप्सरा बगैँचाका उत्तम फलफुलका बिरुवा, उत्तम रत्न, उच्च श्रवा घोडा, ऐरावत हात्ती, रथ र राम्रा कन्याहरू समेत लुटेर लगे, धेरैलाई मारिसके। यी हामी बाँचेकालाई पनि सिद्ध्याउन खोजेका छन्। हामीहरू त्राही त्राही भएर लुकिरहेका छौँ, किनभने तिनीहरूसित सङ्ग्राम गर्न हामी असमर्थ छौँ। अब हाम्रो जे गर्नाले कल्याण हुन्छ त्यही वरदान बक्सियोस्। देवताहरूको यस्तो वचन सुनेर महादेव भन्नुहुन्छ, हे देवता हो, उसो भए रुद्र तेजको केही अंश तिमीहरूलाई दिन्छु, रुद्र रूप भएर नाश गर। यस्तो आज्ञा सुनेर देवताहरू भन्दछन्, हे भक्तवत्सल, रुद्र तेज धारण गर्न हामी सदैव असमर्थ छौँ। हे शिव, 10,000 वर्ष बितेपछि एक आधा निमेषलाई ती तीन पुर एक ठाउँमा जोडिएर पुनः छुट्नेछन्। ती झुरिएको बेलामा एक बाणले ती तीनवटै पुरलाई नाश गर्न सक्नेले नै तिनीहरूलाई मार्न समर्थ हुनेछ। ती तीन पुर छुटिएपछि तिनीहरूको नाश हुने छैन भन्ने पितामहको वरदान छ। हे प्रभु, हामी त्यो काम गर्न समर्थ छैनौँ, हामी दुखी भएर शरणमा आएका छौँ, हाम्रो उद्धार होस्। यस्तो कुरा देवताहरूले भनेको सुनेर शङ्करले आफ्नो मनमा विचार गरेर भन्नुभयो, हे देवता हो, त्यस्तो अभेद्य त्रिपुर छ भने त्यससित लड्नलाई योग्य रथ तयार पार, त्यस रथमा बसी एकै बाणले त्रिपुराको नाश गरिदिनेछु। यस्तो वचन शिवको सुनेर देवताहरू खुसी भए, विश्वकर्मालाई लगाएर सम्पूर्ण देवताको अवयवले बनेको रथ तयार पारे। त्यो रथमा दाहिने पाङ्रो सूर्य, देब्रे चन्द्रमा भए, 12 सूर्य र 27 नक्षत्र पनि पाङ्रोका अवयव भए। पाङ्रा अड्याउने धुरा मन्दराचल पर्वतको बनाए, त्यसको चुकुल उदयाचल र अस्ताचललाई गराए। संवत्सर रथको वेग, 4 समुद्र रथको कुण्डली, गंगा जमुना आदि त्यस रथको कपडा भए। तीर्थहरू सिंगारिएर स्त्री रूप धारण गरी चमर पंखा हाँक्ने भएर बसे। ब्रह्मा सारथी ओमकार स्वरूप रथ हाँक्ने कोर्रा भए। माया घोडाको लगाम 4 वेद रथका 4 घोडा भए। 6 ऋतु रथका दायाँ बायाँ राखिए। विन्ध्याचल पर्वत छाता भए। मन्दराचल पर्वत छत्र अड्याउने दण्ड भए। सुमेरु पर्वत धनु भए। शेषनाग त्यसको ताँदो र सरस्वती दण्ड भइन्। अग्नि बाण भए। भगवान विष्णु बाणको टुप्पो भए। यीदेखि बाहेक अनेक अरू यो ब्रह्माण्डमा भएका सबै वस्तु त्यस रथमा लगाइए। यसरी रथ तयार भएपछि देवताहरूले शिवलाई रथारूढ हुन आवाहन गरे अनि शंकरजी पनि पृथ्वीलाई कम्पायमान गर्दै त्यस रथमाथि बस्नुभयो। गणनायक शंकुकर्ण, गणेश कुमार, चण्डेश्वर, गणेश्वर, नन्दी, भृंगी, ऋटी, तुण्डी, भूत प्रेत पिशाच सबै शस्त्र लिएर युद्ध गर्न रथका अघि पछि शंख, भेदी, मृदंग, गोमुखीहरू बजाउँदै महादेवका उप पुष्प वर्षा गर्न थाले। त्यस बेलाको शिव तेज सहन नसकी देवता मोहमा प्राप्त भए। यस्तो देखेर शिवले आफ्नो तेज खिचेर कम गर्नुभयो र देवताहरू किंचित सहन गर्न सक्ने भए। देवताहरू युद्ध गर्न उद्यत भएको देखेर नारदजी त्रिपुरावासी दैत्य राजमयका दरबारमा जानुभयो। मयले ऋषिको सत्कार गरी के कामले सवारी भएको भनेर सोधे। नारद भन्दछन्, हे दैत्यराज, देवताको स्तुतिले खुसी भएका महादेव तिमीहरूलाई मार्न भनेर आउन लागेका छन्। अब तिमीहरू आफ्नो रक्षा गर्नलाई जे गर्नुपर्छ त्यो गर। नारदजीबाट यस्तो कुरा मैले सुनेपछि विद्युत पानी र तारकाक्षलाई उनले सबै कुरा सुनाए। राजाका कुरा सुने तारकाक्ष भन्दछन्, हे राजन, देवता, यक्ष, गन्धर्व, किन्नर, नाग आदि सबै मिलेर आए पनि यो त्रिपुरा भेदन गर्न सक्ने छैनन्। यो अभेद्य छ। तर राजनीतिका साम दाम दण्ड भेदमा जुन नीतिले आफ्नो राम्रो हुन्छ त्यही योग्य जन लिन्छन्।
हामीले पनि आफ्नो कल्याण हुने नीति लिनुपर्छ। मेरो विचारमा भगुवा निर्बल देवताहरूले हामी यस्ता अजेय वीर दानवसित आफ्नो स्वार्थ साधन गर्ने इच्छा लिएर डराउन आउँछन् भने त्यस्तालाई दण्डै दिनै पर्छ। यसमा चिन्ता लिने कुरै छैन। यति भनेको सुनेर विद्युतमाली भन्दछ, हे राजन, तारकाक्षले भनेको कुरा ठिक हो। बलहीन देवतासँग म टिक्न सक्दैनन्। आफ्नो बलको विचार नगरी लड्न आयो भने नासिनेछन्। लड्न कसिएर आउँछन् भने लडौं। सारा देवताले जितेर अघिका दैत्यराज हिरण्याक्ष हिरण्यकशिपुको पदमा पुगेर स्वर्ग मर्त्य पाताल त्रिलोकको राज्य गरौँला। 14 भुवनको अधिपति भएर हजुरले राज गर्नु। आफ्ना साथी मन्त्रीहरूको कुरा सुनेर दैत्यराज मय भन्दछन्, हे दैत्य हो, तिमीहरूले भनेको कुरा ठिक हो। देवताहरू भन्दा हामी बहुतै बलवान छौं। देवताको जोर हामीसित चल्न सक्दैन। तर अहिले देवता मात्र छैनन्, सृष्टि स्थिति प्रलय गर्न महादेव स्वयं रथ लिएर आउन लागेका छन्। यस बेला पुरुषार्थले काम दिँदैन। मेरो विचारले त बलवान शत्रु भएका हुनाले मिलाप गर्नु नै उचित छ। हामीहरूले लडाईँ गर्न अघि सर्नु उचित होइन। हामी सबै महादेवजीको शरण परौं। महादेवसित मूढ भएर लडाईँ गर्न गयो भने अवश्य क्षयमा प्राप्त हुनेछौ। किनभने ब्रह्मादि देवता पनि जसको शरणमा जान्छन् त्यस्ता महादेवसित लडाईँ गर्नु अघि सर्नु मृत्युलाई निम्ता दिनु जस्तो हो। मयको कुरा सुनेर नारदजी भन्नुहुन्छ, हे राजन, तिमीले भनेको बहुत ठिक हो। तर तिमीले आफ्नो तपस्याको फल भोग गरिसक्यौ। अब तिम्रो पुण्य सकियो। सुरवीरदेखि महादेव प्रसन्न हुन्छन्, कायरदेखि कहिले प्रसन्न हुँदैनन्। यत्रो यस आर्जन गरेका वीर भएर कायर झै शरण पर्न जानु के उचित हो? हेर, महादेवका हालबाट मारियो भने उनका प्रमुख गण भएर बस्नेछौ। रणमा जित्यो भने तिनै लोकको अकण्टक राज्य गर्नेछौ। नामर्द भएर शरण परे पनि देवताको कमारो भएर बस्नु पर्नेछ। दानव जातिका भएर पनि तिमीहरू युद्ध गर्न डराउँछौ। अब तिमीहरू शरण परे पनि देवताको रक्षाको निमित्त नमारी छोड्ने छैनन्। यस्तो नारदको कुरा सुनेपछि तारकाक्ष भन्दछ, हे राजन, नारदजीबाट आज्ञा भएको कुरा नीतिसङ्गत छ। लडाईँ गर्नै पर्छ भन्यो। यही कुराको विद्युतमालीले पनि समर्थन गर्यो। मय भन्दछन्, ठिक हो, नारदजीले भनेको लड, वीरले लड्नै पर्छ भनेर उत्तर दिए। मनमा भने आयुषहीन भएकाको यस्तै उल्टो बुद्धि हुने रहेछ भन्ने विचार लिएर सैन्य तयार गर्ने आज्ञा दिए। यता लडाईँ गर्ने कुरा निश्चय भएपछि दैत्यराजसित विदा लिएर नारदजी गए। देवताहरूसित मयका दरबारमा भएको कुरा सबै भने। दैत्यहरू पनि युद्ध गर्ने इच्छा बढी अनेक तरहका शस्त्रास्त्रले सुसज्जित भएर व्यूह बनाई तयार भए। तारकाक्ष, बल, बाणासुर, विद्युतमाली आदि प्रमुख दैत्य राजहरू पनि युद्धको तयारी गरी राजाको अगाडि आए। अनेक तरहका बाजा बजाई शङ्खनाद गर्दै सिंह गर्दै गर्जन लागे। दानव सैन्य नै दानवहरूलाई भयानक देखियो। ऊ रथ आयो, लौ हेर ऊ रथको ध्वजा। यस्तै कुरा परस्पर गर्न लागे। भएर शोक त्याग गरी रिसलाई अँगाले अनेक शस्त्रास्त्रले युद्ध गर्ने निश्चय गरी। जस्तै पुतली बत्तीका समीप जान्छ त्यस्तै ती काल प्रेरित त्रिपुरवासी दैत्यहरू शिवरथ कहिले आइपुग्छ भनी उतैतिर आँखा लगाई हेरिरहे। तब पश्चिम सागरका शिरोभागमा रहेका अनेक तरहका ध्वजा पताकाहरूले शोभायमान सुमेरु पर्वत जस्तै रथ देखिन लाग्यो। नन्दीश्वर, गणेश्वर आदि शिवगणहरूले सिंहनाद गर्न लागे। दानव सैन्य पनि युद्ध गर्नको निमित्त निस्के। चण्डेश्वर पनि देदीप्यमान कुठार पञ्चरो हातमा लिएर डरलाग्दो मुख बाई शिवगणको अगाडि उभिए। फेरि गणेश्वर देदीप्यमान त्रिशूल समाई शिवतुल्य पराक्रम गर्न इच्छा लिएर आए। गणका अधिपति शङ्कुकर्ण पनि मुसल हातमा लिएर उनको पार्श्वमा गएर उभिए। वीरभद्र, नन्दी, भृङ्गी आदि गणहरू पनि हतियार लिएर युद्ध गर्न अग्रसर भए। दैत्यका समूह पनि शिवरथ आएको देखि युद्ध गर्न अनेक दिव्य अस्त्रहरू लिएर पूर्वदेखि बाहिर निस्के। दुवै थरीले क्रोध गर्दै युद्ध गर्न लागे। महादेवले त्रिपुर दग्ध भए जस्तै देखेर हाँस्दै युद्ध गर्न आज्ञा दिए। भृङ्गीले 10 बाण छोडी विद्युत प्रभालाई भेदन गरे। राता राता आँखा पारेर शिलाले ठोक्दा पनि त्यसलाई केही गर्न सकेनन्। तब श्रृङ्गी र रेटीले विद्युत प्रभाका पृष्ठदेशमा प्रहार गरे। तब त्यसले पनि शूलले पूर्ण फुङ्कार गरी भृङ्गी र रेटीलाई प्रहार गर्यो। उसको वेदना सहन नसकी ती दुवै पलायन भए। तब त्यस दैत्यले गणनायक गणेशका कानमा 1000 बाणले हानि बिर्यो। फेरि 63 र 10 बाण थपी मर्ममा पाउ गराई वेदना उत्पन्न गरायो। तब गणेश
रिसाएर आफ्नो सुर लामो पारेर त्यसको गर्दनमा बेरेर परक्क निउठी। जसरी मत्ता हात्तीले कमलको फूल तलबाट सुनले बेरेर उखेली फ्याँक्दछ, त्यस्तै विद्युत प्रभाको शिर उखेली फ्याँके। त्यो शरीरबाट उखेलिएको शिर मानव सरोवरबाट हात्तीले उखेलेर फालेको कमलको फूल झैँ देखियो। त्यो देखेर भृङ्गीले अनेक तरहका ज्ञान गरे। तब निमी नामा र बल नामा दानव क्रोधले चुर भएर गणेशलाई अनेक बाणले मर्म भेदन गरी घाउ पनि गराए। शङ्कु कर्णले बीचमा रोकेर तिनका रथ ध्वजा सारथी घोडा नासेर विरथी गराए। तब ती दैत्यले पनि अर्को रथमा चढेर चण्डेश्वरका मर्म बाण हानेर घाउ गराए। तब ती गणेशले क्रोधले राता राता आँखा गरेर भयङ्कर मुसल प्रहार गरेर दुवैलाई यमपुरी पठाइदिए। तहाँ उपरान्त त्रिपुरावासी सबै ठूला दैत्यहरू हुल बाँधी निस्किएर शिवगण माथि निर्धक्क भएर शस्त्रास्त्रको प्रहार गर्न लागे। महादेव गणहरू पनि शिव आज्ञाले प्रेरित भएर उन्मत्त सिंहले मृगहरूलाई भड्काई छिन्न भिन्न गरी मार्न लागे झैँ मार्न लागे। दैत्यहरूमा कसैको शिर छैन, कसैको गिन छैन, उसै गरी नाशमा प्राप्त हुन लागे। रगतको खोलो बग्यो, वायुका वेग लाग्राले छिन्न भिन्न भएका मेघ समान र वज्रका चोटले नासिएका उच्च पर्वतका शिखर झैँ भएर दैत्यहरू पश्चिम समुद्रमा पर्न लागे। जब निमिनामा र बलनामा दैत्यहरूलाई शङ्कुकर्णले मारे भन्ने सुनि तारक नामा दैत्य पूर्वबाट निस्किएर शिवगणमाथि बाणवृष्टि गर्न लाग्यो। गणनायक शङ्कुकर्णले पनि त्यस महाबली दैत्यका शिरमा मुसल प्रहार गरी सिंहनाद गरे। तब त्यो तारकाख्य दैत्य पनि केही गिर्लाकी जस्तो भयो। त्यस्तो बुझी भालाले फेरि त्यसलाई प्रहार गरे। त्यस चोटले भूमिमा गिरे पनि रिसले हतपत्त उठी चक्रको प्रहार गर्यो। तब शङ्कुकर्णले पनि मुर्कीले साह्रै ठुलो वेदना हुने गरेर बलले प्रहार गरे। मुर्की खाएपछि त्यसको वेदना सहन नसकी भूमिमा पछारियो र हातमा लिएको श्रेष्ठ आयुधलाई त्यागी मृत्युमा प्राप्त भयो। यसरी गिरेको दैत्यलाई दानवहरूले बोकेर मायाका भवनमा लगेर सारा वृत्तान्त बताएर विलाप गर्दै रुन कराउन लागे। ती दुखी भएर रुन कराउन लागेका दानवहरूलाई सान्त्वना दिएर मैले मेरो घरमा अमृत कुण्ड छ, त्यसमा दैत्यहरूलाई चुबेर बचाऊ भने। तब ती दैत्यहरू हवस भनी प्रसन्न भएर दैत्यवृत्त तारकाक्षलाई जियाए। मरेका दैत्यलाई पनि बचाइदिएकोमा साह्रै खुसी भएर दैत्यराज मयलाई शिर नुहाई प्रणाम गरे। यसै गरी अरू पनि मरेका धेरै दैत्य बचाए। फेरि त्यो तारकाक्ष बडो वेगले सङ्ग्राम भूमिमा आयो। त्यसलाई देखेर ब्रह्माजीले आफ्नो देव्रे हातले देखाएर महादेवजीलाई भन्नुभयो, हे महादेव, यो दैत्य अघि मारिएको थियो, अहिले त्यो बाँचेर आयो। मयका घरमा अमृत छ, त्यस अमृतले मरेका दानव मयले बचाउँछ। हे शशिशेखर, त्यसका घरमा अमृत रहेसम्म मरेका दैत्यहरूलाई बराबर बचाउने छ। यसै कारण पहिले एक बाण प्रहार गरेर अमृत शोषिले असर हुने थियो। ब्रह्माको वचन मानेर बाण त्याग गरी शिवले अमृत शोषण गर्नुभयो। फेरि हडबडाएर ब्रह्माजी भन्नुहुन्छ, हे देव देवेश, अब यो सर बाण लिनुहोस्। मैले यी त्रिपुरावासी दैत्यहरूसितको लडाईँ खुब देखेँ। लड्दा लड्दा आज 10,000 वर्ष बितिसक्यो, तैपनि त्रिपुराको नाश हुन सकेन। अब त्यो बाण चाँडै छाड्नुहोस् अनि यो त्रिपुरा नाश होला। अब चाँडै नै यी तीनवटा पुर एक आधा निमेषसम्म जोरिएर फेरि तुरुन्त छुट्नेछन्। जोरिएकै बेला बाण प्रहार गर्नुहोस्। यी पुरा सम्मिलित भएर छुटिएपछि फेरि बाण छोडे पनि केही हुने छैन। हे भगवान, यदि मेरो बिन्ती लाग्छ र देवताहरू सुखी हुन् भन्ने हजुरको मनमा छ भने त्यो अग्नि सोमयुक्त बाण प्रहार गरेर त्रिपुरको नाश गर्नुहोस्। यसरी अधैर्य भएर भनेको ब्रह्माजीका कुरा सुनेर हुन्छ भनेर त्यो उग्र बाण धनुमा चढाई तलमाथि झुकाए। दिव्य 10,000 वर्ष पुगेपछि आधा निमेषका निमित्त त्रिपुर जोडिएको बखत शिवजीले आफ्नो योग बलले सारा जगत निश्चल गराएर अग्निशोमस्थित नारायण रूपी बाण निर्धक्कसित प्रहार गरे। बाण धनुषबाट छुटेर गई त्रिपुराका घरहरू डढाउन लाग्यो। धिक धिक कष्ट कष्ट भन्ने शब्द उत्पत्ति भयो। महादेवले मायालाई सम्झाउनलाई नन्दीलाई डाकी हराउनु भयो। नन्दीश भक्तो मम विश्वकर्मा दहेत्पुरं तस्य यथा सवह्निः तथा नलस्तं न दहेत् मयश्च शीघ्रं समागच्छ निवारयित्वा।
हे नन्दी, तिमी चाँडै गएर अघिलाई भने त्यो विश्वकर्मामयलाई नडढाउन्, त्यसको पुरलाई मात्र डढाउन्। महादेवको आज्ञा सिरोपर गरेर आफ्नो तपोबलले वायु झै बाणभन्दा पनि चाँडो गएर मयका पुरमा नन्दीले प्रवेश गरे। नन्दी मयलाई खोज्दै जाँदा मय दानव शिवलिङ्ग अगाडि राखेर शिवको ध्यान गरिरहेको देखे। नन्दीले उनलाई बोलायो भने तिमीलाई अग्निले दग्ध गर्ने छैनन्। अनि मयले ती गणराज नन्दीलाई प्रणाम गरे। त्यस बेला अग्नि पनि त्यहाँ आइपुगे र अग्निलाई महादेवको आज्ञा नन्दीले सुनाई मयसित विदा भएर हिँडे। तब अग्निले मयलाई भने तिमी यहाँबाट चाँडै नै पुरा छाडी निस्केर जाऊ। अग्निको आज्ञा मानि सुवर्णमय शिवलिङ्ग हातमा लिएर मय दानव तत्काल पातालमा गए। नन्दी फर्केर सम्पूर्ण विस्तार शिवजीमा बिन्ती चढाए। त्यसपछि त्रिपुरा डढ्न लाग्यो। त्यसका वेदी गृह बगैँचाहरू नष्ट हुन लाग्दा दैत्य दानवहरूले रोए कराएको शब्द सुनिन थाले। वस्त्र खुस्कीका स्त्रीहरू पनि बाहिर निस्केर कराएको सुनिन र देखिन थाल्यो। सिंगारिएका घरमा रहेका कठोर उच्चस्तन भएका मदले विफल नेत्र भएका आफ्ना पतिका प्रिय स्त्रीहरू अग्निको ज्वाला देखेर भयभीत भएका यताउता घरैभित्र दगुर्न लागेको देखिन लागे। पर्वतमा रहेका किन्नर र किन्नरी चाहिँ कोही पति पत्नी अङ्कमा गर्न लागेको पनि देखियो। कोही भागे, कोही स्त्रीलाई बोकेर, कोही पुत्र पुत्री समेत लिएर सम्पूर्ण भूषणले भरिभराउ भए पनि शिवद्रोही हुनाले आगोमा डढी समुद्रमा खस्न थाले। जो समुद्रमा खसेथे तिनलाई जलमा रहेका जन्तुले मार्न लागेको देखेर आकुल भई फालहाली मर्न लागेको पनि देखियो। रत्यावसाने पति खेदितानां प्रियैरिवासामभिगन्तु कामाः सर्वे ततो दैत्यवृषाः सभार्याः प्रदह्यमानास्त्रिपुरो भवेयुः। रतिका अन्त्यमा थाकेका तर कामले गर्दा प्रियका साथमा जाउँ भन्ने इच्छा भएका दानवहरू भालेले सहित डढी भस्म भए। कोही समुद्रका जल जन्तुको आहार भए, कोही आधा पिल्सी प्राणहीन भए। यसरी विष्णु सोम अग्निमय बाणले त्रिपुराको भस्म गराई सम्पूर्ण त्रिपुरालाई सागरमा डुबाए र त्यो बाण शिवका हातमा आयो। यसरी त्रिपुराको नाश भएपछि देवताहरू खुसी भएर महादेवको स्तुति गर्न लागे। हे शंकर, जो रौद्र कर्म गरी बस्नु भयो त्यो अरू कसैले गर्न सक्दैन। दैत्य मारेर त्रिपुर भस्म गरी हाम्रो उद्धार गर्नुभयो। हजुरलाई कोटि कोटि नमस्कार छ। यसरी देवताहरूले स्तुति गरेपछि महादेव भन्नुहुन्छ, हे देवता हो, मैले तिमीहरूलाई पुत्रवत पालना गर्नुपर्छ। आज शत्रु मर्नाले तिमीहरूको अभिलाषा पूर्ण भयो। अब तिमीहरू आफ्ना आफ्ना आश्रममा गएर आफ्नो आफ्नो अधिकार ग्रहण गरी आनन्दपूर्वक बस। यस्तो आज्ञा महादेवको भएपछि शिवलाई प्रणाम गरेर ब्रह्मा विष्णु इन्द्रादि आफ्ना आफ्ना आश्रममा गए। शिवगणले शहीद भएर महादेव कैलाश पर्वतमा पुग्नुभयो। कसैले वर्णन गर्न नसक्ने कथा त्रिपुरादाह मैले भने। जो शिवभक्त प्रसन्न भएर पवित्र भई यस कथालाई पाठ गर्ला, सुनाउला, सुन्ला, त्यो मनुष्य पापदेखि निवृत्त भएर अन्त्यमा स्वर्ग जानेछ तथा अनेक स्वर्गका भोगहरू पनि भोग गर्नेछ। जय जय श्री स्कंद पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां त्रिपुर दहन वर्णनम नाम पंचमोऽध्यायः। ओम श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। सबैले आत्मा फुल्लिएर हात जोडौं। उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभेक्षणः कृष्णः काले वर्षतु पर्जन्य पृथिवी शस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः
सन्तु पौत्रिणः निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतम् तत्रैव गंगा यमुना च तत्र गोदावरी सिंधु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंगः या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। समादरणीय भक्तवृन्दहरू, अब पुष्पाञ्जलि स्वस्थानी माताको चरणमा अर्पण गरौं।